एउटा WhatsApp नम्बर दुईवटा मोबाइलमा कसरी युज गर्ने त? यदि तपाईँ पनि एउटा WhatsApp नम्बरलाई दुईवटा मोबाइलमा एकैसाथ युज गर्न चाहनुहुन्छ भनेपछि यो भिडियो तपाईको लागि। सो नर्मल्ली हामीले एउटा डिभाइसमा लगइन भइरहेको WhatsApp नम्बर अथवा युज गरिरहेको WhatsApp नम्बरलाई सेकेन्ड डिभाइसमा लगइन गर्न खोज्यौँ अथवा युज गर्न खोज्यौँ भने पछाडि हाम्रो जुन पहिले युज भइरहेको मोबाइलबाट WhatsApp नम्बर लगआउट हुन्छ अनि मात्र हाम्रो सेकेन्ड मोबाइलमा लगइन हुन्छ, सेकेन्ड मोबाइलमा हामीले युज गर्न सक्दछौँ। तर हामीले एउटा WhatsApp नम्बरलाई दुईवटा मोबाइलमा इजिली युज गर्न सक्दछौँ। सो कसरी गर्ने भन्ने कुरा अब म तपाईलाई मोबाइलको स्क्रिनबाट डिटेल रूपमा जानकारी दिन्छु। अलराइट गाइज, मैले दुईवटै मोबाइलको स्क्रिन रेकर्डर अन गरिसकेको छु, तपाईले देखिराख्नु भएको छ। र अब तपाईले के गर्नु होला त भनेपछि सबैभन्दा पहिले त जुन मोबाइलमा WhatsApp चलाइराख्नु भएको छ त्यो मोबाइलको WhatsAppलाई चाहिँ ओपन गर्नु होला, WhatsApp एपलाई ओपन गर्नु होला है त। सो मैले यसलाई ओपन गरेँ। ओके, ओपन गरिसके पछाडि अब तपाईले सेटिङको अप्सन देख्न सक्नुहुन्छ। सेटिङ्सको अप्सनमा एकचोटि क्लिक गर्नु होला है त। यसमा क्लिक गरिसके पछाडि फेरि तपाईले लिङ्क डिभाइस भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा एकचोटि क्लिक गर्नु होला है त। सो यसमा क्लिक गरिसके पछाडि फेरि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, लिङ्क डिभाइस भन्ने अप्सन। सो अब तपाईले लिङ्क डिभाइस भन्ने अप्सनमा फेरि एकचोटि क्लिक गर्नु होला। ओके, क्लिक गरिसके पछाडि तपाईको अब यहाँ एउटा स्क्यानर ओपन भएको छ, तपाईले स्क्यान गर्नुपर्ने हुन्छ। अब तपाईले ओके गर्नु होला। ओके गरिसके पछाडि अब हाम्रो यो सेकेन्ड मोबाइल है त। अब यो सेकेन्ड मोबाइलमा हामीले जुन फर्स्ट मोबाइल छ, फर्स्ट मोबाइलको WhatsApp नम्बरलाई चाहिँ चलाउन चाहन्छौँ भनेपछि अब सेकेन्ड नम्बरको मोबाइलको WhatsApp एपलाई चाहिँ ओपन गर्नु होला है त। सो यसरी ओपन गरिसके पछाडि तपाईले फर्स्टमा ओपन गर्दाखेरि एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ है त। सो यसमा क्लिक गर्नुभयो र यसमा क्लिक गरिसके पछाडि तपाईको फोन नम्बर इन्टर गर्ने अप्सन आएको छ, तर अब यसलाई हामीले अभोइड गर्नुपर्ने हुन्छ, भनेको यहाँबाट हामी जानु हुँदैन। अब तपाईले टपमा देखिराख्नु भएको छ, यो टपमा 3 लाइनको अप्सन देखिराख्नु भएको छ, यो 3 लाइनमा एकचोटि क्लिक गर्नु होला है त। यसमा क्लिक गर्नुभयो भने पछाडि तपाईले देख्न सक्नुहुन्छ लिङ्क एज क्याम्पियन डिभाइस भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पछाडि तपाईको स्क्यानर आउँछ, एउटा कोड आउँछ र तपाईको अटोमेटिक रूपमा यसले स्क्यान गर्छ। यसरी स्क्यान भइसके पछाडि तपाईको लोडिङ यो च्याट भनिरहेको छ, सम्पूर्ण च्याटहरू तपाईको यो पुरानो डिभाइसमा यानि कि सेकेन्ड डिभाइसमा आउने गर्दछ। सो तपाईले लिङ्क भइराखेको छ डिभाइस र सम्पूर्ण च्याटहरू तपाईको यो मोबाइलमा यसरी आउने गर्दछ। सो यसरी चाहिँ तपाईले एउटा मोबाइल नम्बर भनेको एउटा WhatsApp नम्बरलाई दुईवटा मोबाइलमा लिङ्क गर्न सक्नुहुन्छ। सो यसरी लिङ्क भइसकेको छ, तपाईले सिधै ब्याक जान सक्नुहुन्छ र मैले अब यो सेकेन्ड नम्बरको मोबाइलमा सेम WhatsAppलाई चाहिँ युज गर्न सक्छु मजाले है त। अलराइट, तपाईले हेरिसक्नु भएको छ एउटा WhatsApp नम्बरलाई हामीले दुईवटा डिभाइसमा कसरी युज गर्न सक्छौँ त भन्ने। तपाईलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला र आउँदा दिनहरूमा यस्तै खालका भिडियो हेर्न चाहनुहुन्छ भनेपछि अल टेक्स नेपाली युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र घन्टीको आइकनमा क्लिक गरेर अलमा क्लिक गर्नु होला। यसो गर्नुभयो भनेपछि मैले अपलोड गरेको भिडियो तपाईले नोटिफिकेसन मार्फत सजिलैसँग हेर्न सक्नुहुन्छ। हुन्छ त, यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद दिँदै आजको यस भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।